यही हप्तादेखि कमर्सियल सवारी साधनमा युरो 6 लागू हुने वन मन्त्रीको उद्घोष। राष्ट्रपति र प्रधानमन्त्रीद्वारा इन्द्र जात्राको अवलोकन। गठबन्धन टुटाउन षड्यन्त्र भइरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। नेपालको प्रधानमन्त्री विदेशीको चासो र योजनामा बनाउने गरिएको छ। भारतलाई 3-1 ले हराउँदै नेपाल साफ अन्डर 17 फुटबलको सेमिफाइनलमा। एमालेका नेता महेश बस्नेतको दाबी, मङ्सिर 4 गते पछाडि एमाले फेरि सरकारमा आउँदैछ। राष्ट्रपतिले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउन लागेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। 4000 सैनिकका लागि नेपाली सेनामा जागिर खुल्यो। धान चामल निर्यातमा भारत सरकारले लगायो 20% कर। चामलमा बढेको करले रोटीबेटी सम्बन्धमै प्रश्न उठाएको उद्योगीहरूको भनाई। डेङ्गु सङ्क्रमण बढेसँगै बजारमा सिटामोलको अभाव। क्लोज क्याम्पमा रहेको खेलाडीलाई बाहिर जान दिएको भन्दै राष्ट्रिय टोलीका व्यवस्थापकलाई स्पष्टीकरण सोध्न माग। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज नरिवलको पानी पिउनुका फाइदाहरू के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात। इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल भाद्र महिनाको 25 गते शनिबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 10 तारिक। आज चेपाङ समुदायको सोनाम पर्व तथा विश्व आत्महत्या रोकथाम दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ यही हप्तादेखि कमर्सियल सवारी साधनमा युरो 6 लागू हुने सम्बन्धी प्रसङ्गबाट। वन तथा वातावरण मन्त्री प्रदीप यादवले सरकारले यही हप्तादेखि कमर्सियल सवारी साधनमा युरो 6 लागू गर्ने बताउनु भएको छ। शुक्रबार नेपाल उद्योग परिसङ्घले आयोजना गरेको पूर्वाधार सम्मेलनमा बोल्दै मन्त्री यादवले सवारी साधनले गर्ने वातावरण प्रदूषणको युरोपियन मापदण्ड युरो 6 लागू गर्न लागेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाले गत कोपामा सन् 2045 सम्म कार्बन उत्सर्जन शून्य गर्ने प्रतिबद्धता कार्यान्वयन गर्नका लागि सरकारले यही हप्ताभित्र कमर्सियल सवारी साधनमा युरो 6 लागू गर्ने बताउनु भएको छ। मन्त्री यादवले तत्काल कमर्सियल सवारी साधनहरूमा युरो 6 लागू गरेर सन् 2045 सम्म कार्बन उत्सर्जन 0% ल्याउने मन्त्रालयको तयारी रहेको बताउनु भएको छ। उहाँले युरो 6 लागू गर्नका लागि सबै प्रक्रिया तयारी भएकाले यही हप्ताभित्र मन्त्री परिषदले निर्णय गर्ने बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले इन्द्र जात्राको अवलोकन गर्नुभएको छ। शुक्रबार काठमाडौँको हनुमान ढोका गद्दी बैठक पुगेर उहाँले इन्द्र जात्राको अवलोकन गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, गृहमन्त्री बालकृष्ण खाँड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, प्रधान सेनापति प्रभुराम शर्मा लगायतको उपस्थिति रहेको थियो। इन्द्र जात्रा अवलोकन अघि राष्ट्रपति भण्डारीले वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा पाठ गर्नुभएको थियो। वर्षा र सहकालका देवताका रूपमा मानिने इन्द्रलाई पूजा गरी उपत्यकाको विशेष पर्व इन्द्र जात्राको मुख्य दिन कुमारी घरबाट काठमाडौँको तल्लो टोलमा कुमारी, गणेश र भैरवको रथ यात्रा पनि गरिएको छ। यसै दिन राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिले जात्रा अवलोकन गर्ने परम्परा रहिआएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन ठिक छैन भनेर टुटाउनका लागि षड्यन्त्र भइरहेको बताउनु भएको छ। शुक्रबार जनताको साथमा कङ्ग्रेस अभियान प्रथम चरणको समापन कार्यक्रम एवं बीपी कोइरालाको 109 जन्म जयन्तीको अवसरमा विशेष सम्मान कार्यक्रमलाई चितवनमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धन अहिलेको आवश्यकता भएकाले गठबन्धन ठिक छैन भन्नु षड्यन्त्रकारी कुरा भएको उल्लेख गर्नुभयो। उहाँले गठबन्धन कुनै पनि हालतमा टुट्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले गठबन्धन ठिक छैन भन्नु पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भएको उल्लेख गर्नुभयो। उहाँले गठबन्धन बलियो भए मात्रै पार्टीहरू बलियो बन्ने बताउनु भयो। उहाँले गठबन्धनबाट जतिसक्दो धेरै फाइदा लिनुपर्ने बताउनु भयो। उहाँले भन्नुभयो, हिजो के अवस्था थियो चितवनमा, एक्लै चुनाव लड्दा के अवस्था हुन्छ प्रश्न गर्नुभयो। सबै मिलेर चुनाव लड्दा नै पार्टी बलियो हुन्छ, पार्टी बलियो हुनु नै महत्त्वपूर्ण छ। आज यहीँका मान्छेहरू मन्त्री छन्, भोलि यहीँका मान्छे मन्त्री बन्छन्, प्रधानमन्त्री हुन सक्छन्। अहिले गठबन्धन आवश्यक छ, गठबन्धनलाई बचाएर लैजान पनि त्यत्तिकै आवश्यक छ। उहाँले थप भन्नुभयो, गठबन्धन कुनै पनि हालतमा टुट्न दिन्न। गठबन्धन ठिक छैन भन्ने कुरा षड्यन्त्रकारी कुरा हो, पार्टीलाई सिद्ध्याउने षड्यन्त्र हो। गठबन्धन रहे पो पार्टी बलियो हुन्छ, त्यसैले गठबन्धनको खिलाफ बोल्ने कुरा छैन। गठबन्धनबाट जतिसक्दो बढीभन्दा बढी फाइदा लिनुपर्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले नेपालको प्रधानमन्त्री विदेशीहरूको योजनामा बन्ने गरेको बताउनु भएको छ। शुक्रबार विश्व ओमकार एकता अभियानको आयोजनामा काठमाडौँमा भएको ओमकार एकता राष्ट्रिय धर्मसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले नेपालको प्रधानमन्त्री विदेशीहरूको चासो र योजनामा बनाइने गरेको बताउनु भएको छ। उहाँले नेपालको विषयमा निर्णय गर्ने कुरा विदेशीहरूको हातमा रहेको समेत दाबी गर्नुभयो। उहाँले मन्त्रीहरू को बनाउने र आगामी निर्वाचनमा कुन पार्टीलाई जिताउने भन्ने कुरामा पनि विदेशीहरूको चासोको विषय हुने गरेको जिकिर गर्नुभयो। भारतलाई 3-1 ले हराउँदै नेपाल अन्डर 17 च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा पुगेको छ। श्रीलङ्काको कोलम्बो स्थित रेड कोर्स ग्राउन्डमा शुक्रबार भएको खेलमा नेपाललाई जिताउन सरोज दर्लामी, उनेश बुढाथोकी र सुभाष बमले गोल गरे। खेलमा पहिलो गोल भने भारतले गरेको थियो। 25औं मिनेटमा ड्यानी मेइटले गोल गर्दै नेपाललाई पछि पारेका थिए। खेलको 45औं मिनेटमा सरोजले तथा 49औं मिनेटमा उनेशले र 68औं मिनेटमा सुभाषले गोल गर्दै नेपाललाई 3-1 को जित दिलाए। समूह बीमा खेलेका दुवै खेल जितेको नेपाल 6 अङ्कसहित समूह विजेता बनेर सेमिफाइनलमा पुगेको छ। भारत भने 3 अङ्क जोडेर उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। यो समूहमा रहेको भुटान, नेपाल र भारत दुवैसँग पराजित भएर बाहिरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले नेपालका ठूला परियोजनामा विदेशी लगानी भित्र्याउने हेजिङको विषयमा राष्ट्र ब्याङ्क र कर्मचारीहरूले नबुझेको बताउनु भएको छ। शुक्रबार नेपाल उद्योग परिसङ्घले आयोजना गरेको पूर्वाधार सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले आफू ऊर्जा मन्त्री भएको बेला नेपालमा हेजिङको आवश्यकता देखेर हेजिङ चाहिन्छ भन्दा मन्त्रीले देश बर्बाद बनायो भन्ने आरोप लगाएको गुनासो गर्नुभयो। उहाँले विगत लामो समयदेखि नेपालका ठूला परियोजनामा विदेशी लगानी भित्र्याउन हेजिङ आवश्यक भनेर निमावली बनाउने कुरा अगाडि बढे पनि राष्ट्र ब्याङ्क ब्युरोक्रेसीलाई बुझाउन नसक्दा ठूलो लडाईँ लडेर अहिले मन्त्री परिषदबाट हेजिङ सम्बन्धी निमावली पास भएको जानकारी दिनुभएको छ। त्यस्तै मन्त्री शर्माले राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, वन मन्त्रालयको नीति कसिलो भएको बताउनु भयो। उहाँले विदेशी लगानी सम्बन्धी कसिलो नीतिले देश विकास हुन नसक्ने भन्दै नीति र सोचमा परिवर्तन हुनुपर्ने बताउनु भयो। त्यस्तै मन्त्री शर्माले पहाड खनेर ढुङ्गा बिक्री गरौँ भन्ने प्रस्ताव गर्दा देश बिक्री गरेको आरोप लाग्ने गरेको बताउनु भयो। उहाँले आफ्नो देशमा भएको स्रोत प्रयोग नगरी कुनै पनि देशमा लगानी बढ्न र पुँजी निर्माण गर्न नसकिने दाबी गर्नुभयो। मन्त्री शर्माले भन्नुभयो, वैदेशिक लगानी ल्याउनका लागि परियोजनाको तयारी र परियोजना प्रतिको विश्वास हुनुपर्छ। हाम्रो नीति, कानुन र व्यवहारका कारणले विश्वास नभएको अवस्था छ। सरकारले वैदेशिक ऋण कति लिने भन्ने प्रश्न छ। ऋण लिने तर मुलुकको उत्पादन नबढाउने, हाम्रो ढुङ्गा बिक्री गर्न नपाउने, काठ काट्न नपाउने, हाम्रो जडीबुटी बिक्री गर्न नमिल्ने, हाम्रो रिसोर्स प्रयोग गर्न नहुने, अनि विकास केबाट गर्ने कसरी? प्रश्न गम्भीर छ। मन्त्री शर्माले नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड नेफ्रा र हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी मर्जमा जान नमानेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। मन्त्री शर्माले पूर्वाधार निर्माण देश र राष्ट्रका लागि भन्दा पनि व्यक्तिगत फाइदा हेरेर गर्ने प्रविधि नेपालमा हाबी भएको बताउनुभयो। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने दाबी गर्नुभएको छ। शुक्रबार भक्तपुरमा आयोजित पार्टी निकट राष्ट्रिय युवा सङ्घ नेपाल बागमती प्रदेश स्तरीय निर्वाचन परिचालन भेलामा बोल्दै नेता बस्नेतले यस्तो दाबी गर्नुभएको हो। उहाँले भन्नुभयो, मङ्सिर 4 गते पछाडि नेकपा एमाले फेरि सरकारमा आउँदैछ। त्यतिखेर अपराधी र फटारलाई एमाले तह लगाउनेछ। एमाले आगामी निर्वाचन जित्नका लागि टोलटोलमा सङ्गठन निर्माणको काम गर्ने र सकेसम्म सर्वसम्मत उम्मेद्वार बनाउने कामलाई तीव्रता दिइरहेको बताउनु भयो र त्यस काममा युवा सङ्घ नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनु भयो। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली कङ्ग्रेसलाई रूपान्तरण गरेर नवीन बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार सुन्दरी जलमा नेपाली कङ्ग्रेसका संस्थापक नेता एवं प्रथम नवनिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109 जन्म जयन्तीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री शर्माले 70 वर्षदेखि एउटा धारमा भएको दललाई निरन्तरतामा नवीनता थपेर अगाडि बढाउन आवश्यक रहेको बताउनु भयो। उहाँले विगतका कमी कमजोरीलाई आत्मआलोचना गरी रूपान्तरित कङ्ग्रेस बनाउनका लागि चालिएको कदमको समीक्षा गर्न आवश्यक रहेको बताउनु भयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउन लागेको आरोप लगाउनु भएको छ। शुक्रबार पोखरामा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले केही दिन अगाडि राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्ने क्रममा उहाँले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउने अभिलाषा राखेको बुझेको बताउनु भयो। उहाँले राष्ट्रपतिसँग अब दोस्रो पटक संसदबाट प्रमाणीकरणका लागि जाँदा प्रमाणीकरण नगर्ने छुट नरहेको उल्लेख गर्दै प्रमाणित नगरे राजीनामा दिने अवस्था आउन सक्ने चेतावनी दिनुभयो।
उहाँले दुवै सदनले पारित गरेपछि राष्ट्रपतिले संविधान अनुसार प्रमाणित गर्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नागरिकता विधेयक प्रस्ताव लैजाँदा सोच्दै नसोचेर प्रमाणीकरण गर्नुभएको भन्दै अहिले किन नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले राष्ट्रपतिले नागरिकता विधेयक यसपटक प्रमाणीकरण गर्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले राष्ट्रपतिबाट प्रमाणीकरण नभए अदालतमा जानेर राजीनामा आउने बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन सरकारले चुच्चे नक्सा गायब गरेको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार काठमाडौँमा नवनिर्मित चुनदेवी ज्येष्ठ नागरिक सत्तल तथा बाल उद्यानको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले दलको साँदसीमा राखेर राष्ट्रिय स्वाभिमानमाथि आघात पुर्याउने काममा गठबन्धन लागि परेको आरोप लगाउनु भयो। अस्ट्रेलियाका चर्चित पूर्व बलर ब्रेट ली नेपाल टी20 लिगको मेन्टरमा नियुक्त हुनुभएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्न लागेको नेपाल टी20 लिगको मेन्टरको नियुक्त गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा मेन्टरको रूपमा नियुक्त भएका ब्रेटलीले नेपालको क्रिकेट क्रेज आफूलाई मन परेको बताउनु भएको छ। फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगका लागि ब्रान्ड एम्बेसडरको रूपमा ब्रेटली नेपाल आउनु भएको हो। पहिलो संस्करणको नेपाल टी20 लिग असोज 8 देखि 5 गतेसम्म आयोजना हुँदैछ। प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका लागि 6 टोलीको टुङ्गो लागिसकेको छ। पहिलो संस्करणमा कान्तिपुर क्यापिटल, लुम्बिनी अल स्टार्स, विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स, पोखरा एभेन्जर्स र फार वेस्ट युनाइटेडले प्रतिस्पर्धा गर्दैछन्। शीर्ष नेताहरूको कार्यव्यस्तताका कारण सत्तारूढ गठबन्धनको बैठक शुक्रबार बस्न सकेन। आज 4 बजे बैठक बस्ने नेताहरूले बताएका छन्। सिट बाँडफाँड टुङ्गो लगाउन शुक्रबार दिउँसो 3 बजे गठबन्धनका शीर्ष नेता र कार्यदल सदस्यको बैठक बोलाइएको थियो। तर नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा इन्द्र जात्रामा सहभागी हुन जानुपर्ने थियो भने गृह जिल्ला रौतहट पुग्नुभएका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल काठमाडौँ आइपुग्नु भएन। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि जनकपुर जानुपर्ने भएपछि बालुवाटारमा पुगेका नेताहरू आज बैठक बस्ने गरी उठेको एक नेताले जानकारी दिनुभयो। नेपाल चलचित्र सङ्घले सोमबार देशभरका सिनेमा हल बन्द गर्ने निर्णय फिर्ता लिएको छ। शुक्रबार नेपाल चलचित्र निर्माता सङ्घसँगको छलफलमा यस्तो सहमति भएको हो। चलचित्र सङ्घको विशाल नगर स्थित कार्यालयमा भएको द्विपक्षीय वार्तामा दुवै सङ्घका महासचिवको नेतृत्वमा 5 सदस्यीय वार्ता समिति गठन गर्ने निर्णय भएको छ। वार्ता समिति गठनसहित सहमति र सहकार्य गर्दै अगाडि जाने र दुवै संस्थाले आफ्ना सदस्यलाई संयमित बनाउने सहमति पनि जुटेको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुसाल रूपन्देही 3मा उम्मेदवार सिफारिस हुनुभएको छ। 3 सँगै क्षेत्र नम्बर 1 को कमिटीले पनि उहाँको नाम सिफारिस गरेको थियो, तर जिल्ला र प्रदेश कमिटीले क्षेत्र नम्बर 1 बाट उहाँको नाम हटाएको छ। 2074 को चुनावमा भुसाल क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। उहाँको गृह क्षेत्रबाट यसपटक उहाँ उम्मेदवार बन्न नपाउनु नै भएको छ। उहाँको घर क्षेत्र नम्बर 1 मा पर्छ। यसपटक क्षेत्र नम्बर 1 को कमिटीले भुसालको नाम सिफारिस गरेको थियो। उहाँसँगै पार्टीका सचिव छविलाल विश्वकर्मा, टिकाराम चापागाई लगायतको नाम सिफारिस भएको थियो। क्षेत्र नम्बर 3 बाट भुसालसँगै तिलोतमाका पूर्व मेयर वासुदेव घिमिरे, पूर्व सांसद यज्ञजी शाह र दुर्गा प्रसाद भुसाल सिफारिस हुनुभएको थियो। अध्यक्ष केपी शर्मा ओलीसँग फरक मत राखेकै कारण भुसाललाई सर्वसम्मत उम्मेदवार हुन नदिएको उहाँ निकट नेताहरू बताउँछन्। स्कुटरको लाइसेन्स बनाउन अर्काको ट्रायल दिएको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर घर भई पोखरा 8 सभागृह चोक बस्ने 26 वर्षकी निर्मला विश्वकर्मा र तनहु घर भई पोखरा 17 बस्ने रिना राणा भाट रहेको प्रहरीले जनाएको छ। राणा भाटले तनहुको भानु 2 की मन्जु पाण्डेको सट्टामा नक्कली परीक्षार्थी बनेर ट्रायल दिन विश्वकर्मालाई पठाएको प्रहरीको आरोप छ। उनीहरू दुवै जनालाई जिल्ला अदालत कास्कीबाट शिक्षा ऐन सम्बन्धी कसुरमा 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीको घोडागोडी नगरपालिकामा देउडा हेर्न गएकी 15 वर्षीय एक किशोरी बलात्कृत भएकी छन्। भदौ 21 गते राति 4 जनाले सामूहिक बलात्कार गरेको भन्दै ती किशोरीले इलाका प्रहरी कार्यालय सुखडमा जाहेरी दर्ता गराएकी छन्। आरोपी 4 मध्ये 3 जनालाई पक्राउ गरी थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय सुखडका प्रहरी नायब उपरीक्षक लक्ष्मण साईले जानकारी दिनुभयो। काम छ भन्दै एकान्तमा बोलाएर जबरजस्ती करणी गरेको जाहेरी पत्रमा उल्लेख छ। ती किशोरी सुखड बजारको हेलिप्याडमा भइरहेको देउडा हेर्न गएको समयमा घटना भएको प्रहरीले जनाएको छ। नेपाली सेनाले ठूलो संख्यामा सैन्य पदमा दरखास्त माग गरेको छ। देशभरका 20वटा ब्यारेक र गुल्मबाट दरखास्त दिन सकिने गरी नेपाली सेनाले कुल 4000 सैन्य पदका लागि दरखास्त आह्वान गरेको छ। दरखास्त भदौ 24 देखि असोज 23 गतेसम्म दिन सकिने नेपाली सेनाको भर्ना छनौट निर्देशनालय कार्यरती विभाग जङ्गी अड्डाले जनाएको छ। दोब्बर दस्तु तिरेर असोज 30 गतेसम्म आवेदन दिन सकिनेछ।
धान चामल निर्यातमा गरेको कडाई तत्काल सच्याउन वीरगञ्ज उद्योग वाणिज्य सङ्घले भारत सरकारलाई आग्रह गरेको छ। शुक्रबार वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा उनीहरूले भारतले गरेको निर्णयबाट नेपाल भारत बीचको रोटीबेटीको सम्बन्धमै प्रश्न उठेको उद्योगी व्यवसायीहरूले बताएका छन्। भारतले धान चामल निर्यातमा 20% कर लगाउने र खनिका निर्यातमा पूर्ण रोक लगाउने निर्णय गरेपछि वीरगञ्जका उद्योगी व्यवसायीहरूले यस्तो आक्रोश पोखेका हुन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबोध गुप्ताले रोटीबेटीको सम्बन्ध भएको भारतले सुपथ मूल्यमा रोटी खान पाउने नेपाली जनताको अधिकार छिन्न खोजेको आरोप लगाउनु भयो। विश्व व्यापार संगठन WTO को सदस्य राष्ट्र भारतले खाद्यान्नमा शून्य भन्सार नीति विरुद्ध कदम चालेको उहाँले बताउनु भयो। आम नेपाली जनतालाई महँगीको मारमा पर्ने गरी ल्याइएको नीतिको घोर भर्त्सना गर्दै उनले यस्तो कठोर निर्णय फिर्ता लिन भारतसँग आग्रह गर्नुभयो। राज्यको निकायले संवेदनशील भएर निजी क्षेत्रको कुरा नसुन्दा यस्तो स्थिति आएको उहाँको भनाइ थियो। ज्ञानेन्द्र देउजा निर्देशित फिल्म झिङ्गे दाउले एक सातामै नेपाली बक्स अफिसमा उत्साहजनक कमाई गरेको छ। चलचित्र विकास बोर्डको बक्स अफिसमा बिहिबार बेलुकासम्म झिङ्गे दाउको कमाई 1 करोड 30 लाख रुपियाँ ग्रस उल्लेख छ। बक्स अफिस सर्भर जडान नभएका केही हलरको कमाईलाई समेत जोड्दा के अधिकारी र आँचल शर्मा स्टारर फिल्मको पहिलो साताको कमाई झन्डै 1 करोड 40 लाख रुपियाँ ग्रस हुन सक्छ। झिङ्गे दाउको यो कमाई यस वर्ष कबड्डी 4 पछिको उच्च हो। बलियो वर्ड अफ माउथको कारण यो फिल्मले दोस्रो साता पनि राम्रै कमाईको अपेक्षा छ। सिंगल र मल्टिप्लेक्स हलका दुवै थरी दर्शकलाई झिङ्गे दाउले आकर्षित गरिरहेको छ। यसैबीच तेस्रो सातामा प्रदर्शन भइरहेको दिनेश राउत निर्देशित फिल्म प्रकाशको बिहिबारसम्मको कमाई 1 करोड 18 लाख रुपियाँ ग्रस उल्लेख छ। सम्हालिन्छ कहिले मन भने आफूलाई बक्स अफिस दौडमा अपेक्षित रूपमा अगाडि बढाउन सकेन। पूर्व राजा ज्ञानेन्द्र शाहले बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनको खबरले दुखी बनाएको बताउनु भएको छ। बिहिबार बेलायती महारानी एलिजाबेथको 96 वर्षको उमेरमा निधन भएको थियो। पूर्व राजा ज्ञानेन्द्रको तर्फबाट उनका संवाद सचिव डाक्टर फणिराज पाठकले शुक्रबार शोक सन्देश जारी गर्दै महारानी एलिजाबेथ प्रति श्रद्धाञ्जली प्रकट गर्दै शोक सन्तप्त राजपरिवार, बेलायती सरकार एवं बेलायती जनताप्रति समवेदना प्रकट गर्नुभएको छ। काठमाडौँको माइती घर मण्डला स्थित सडक शुक्रबार जलमग्न भयो। सडकमा पानी तालिएपछि सवारी साधन चलाउन गाह्रो भएको थियो। पानी तालिएपछि बटुवालाई पनि उक्त सडक भएर आउजाउ गर्न समस्या भएको थियो। ट्राफिक प्रहरीले मोटरसाइकल लगायत सवारी साधनलाई पानी तालिएको सडकबाट पार गर्न सहयोग गरिरहेका थिए। काठमाडौँमा 1-2 घण्टा मात्रै पानी पर्दा सडक र चोकहरू जलमग्न हुन्छन्। भल निकास हुने ठाउँ पर्याप्त छैनन्, जसका कारण 2 घण्टा पानी पर्दा पनि सडक जलमग्न बनेको छ। नेपालमा डेङ्गु ज्वरोको संक्रमण बढेसँगै बजारमा सिटामोल औषधिको माग उच्च रहेको छ। औषधिको माग उच्च भएसँगै यसको अभाव हुन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल औषधि उत्पादक सङ्घले भने बजारमा सिटामोलको अभाव नभएको जनाएका छन्। सामान्य ज्वरो आउँदा औषधि पसलमा सिटामोल किन्न जाँदा भने सर्वसाधारणले पाइरहेका छैनन्। उच्च ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, जिउ पुरै दुख्ने, बान्ता हुने, खान मन नलाग्ने, पखला लाग्ने, घुँडाको जोर्नी दुख्ने, पिँडौलाको मासु दुख्ने आदि डेङ्गुका लक्षण हुन्। यी लक्षणका लागि बिरामीलाई सिटामोल र जीवन जल जस्ता औषधि खानु पर्दछ, तर त्यही सिटामोल औषधि अहिले अभाव भएको छ। काठमाडौँ उपत्यका लगायतका देशका अन्य जिल्लाहरूमा दैनिक डेङ्गुका बिरामी बढिरहेका छन्। अहिलेसम्म 6000 भन्दा बढी डेङ्गुका बिरामी पुष्टि भइसकेको मन्त्रालयले जनाएको छ। डेङ्गुको प्रकोप बढ्न थालेपछि सर्वसाधारणले पनि घरमा सिटामोल किनेर राख्ने गरेका छन्। यसले पनि सिटामोलको अभाव भएको बताइन्छ। मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार मण्डलले बजारमा सिटामोलको अभाव नरहेको बताउनुभयो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका मेडिकल अधीक्षक डाक्टर श्रवण कुमार मण्डलले डेङ्गुका बिरामीलाई उच्च ज्वरो आउने र ज्वरो कम गर्नका लागि सिटामोल खानुपर्छ। धेरै नै ज्वरोका बिरामी बढेकाले सिटामोलको माग बढेर अभाव भएको हुन सक्ने उहाँको भनाइ छ। नेपाल औषधि व्यवस्था विभागका निर्देशक भरत भट्टराईले सिटामोल पाइएन भन्ने गुनासो सुनेको बताउनुभयो। डेङ्गु बढेसँगै 1-2 दिन अघि मात्र जनताले सिटामोल पाएनन् भन्ने सुनेको छु। उहाँले भन्नुभयो, सिटामोलको अवस्था के हो भन्नका लागि औषधि उत्पादक सङ्घलाई आइतबार बोलाएर छलफल गर्ने। उहाँले सङ्कटको बेला औषधिको मूल्य बढाउनका लागि अभाव सिर्जना गर्न थालिएको हुन सक्ने बताउनुभयो। उहाँले महामारीको बेला सिटामोल जस्तो औषधिको अभाव हुन नदिने स्पष्ट पार्नुभयो। उहाँले औषधि उत्पादक सङ्घलाई बोलाएर तत्काल सिटामोल उत्पादन गर्न निर्देशन दिने बताउनुभयो। पछिल्लो 24 घण्टामा थप 152 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3294 परीक्षणमा 1052 जनामा संक्रमण पुष्टि भएको हो। 1186 PCR परीक्षणमा 110 जना र 2108 एन्टिजेन परीक्षणमा 42 जना गरी 152 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 133 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका सन्दीप लामिछाने राष्ट्रिय क्रिकेट टिमबाट निलम्बनमा परेका छन् भने टिम व्यवस्थापनमाथि प्रश्न उठेको छ। राष्ट्रिय क्रिकेट टिम केन्या जाने अघिल्लो रात
कप्तानको जिम्मेवारीमा रहेका सन्दीप अर्कै होटलमा बसेको विषयमा समेत छानबिन गर्नुपर्ने माग उठेको छ। नेपाल क्रिकेट समर्थक समाजले बन्द प्रशिक्षणको अनुशासन उल्लङ्घनमा जोडिएका टोली व्यवस्थापक, सम्बन्धित कर्मचारी र अफिसियलहरूलाई स्पष्टीकरण सोध्दै दोषी देखिए तत्काल कारबाही गर्न माग गरेको छ। अहिलेसम्मको घटनाक्रमले क्यान र टिम व्यवस्थापनमाथि समेत गम्भीर प्रश्न उठेको छ। यो अवस्थामा बन्द प्रशिक्षणको अनुशासन उल्लङ्घनमा जोडिएका टोली व्यवस्थापक, सम्बन्धित कर्मचारी, अफिसियललाई आवश्यक स्पष्टीकरण लिई दोषी देखिए तत्काल कारबाहीको भागदार बनाउन समेत माग गर्दछौँ, समाजका अध्यक्ष नारायण पराजुलीले निकालेको विज्ञप्तिमा भनिएको छ। प्रिमियर लिग अन्तर्गत यो हप्ताका सबै खेल स्थगित भएको छ। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनको कारण खेल स्थगित गरिएको प्रिमियर लिगले विज्ञप्ति मार्फत जनाएको छ। प्रिमियर लिगले महारानीको सम्मानमा यस हप्ताको खेलहरू स्थगित गरिएको जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा देशहरूले रुस विरुद्ध लगाएका प्रतिबन्धको निन्दा गर्दै त्यसले युरोपलाई मारमा पारेको बताउनु भएको छ। त्यस्तै देश विरुद्धका प्रतिबन्ध जोखिममा पार्ने ज्वरो भएको उहाँको भनाइ छ। रुसमा आयोजित पूर्वी आर्थिक मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै पुटिनले रुस पश्चिमाको आर्थिक प्रहारसँग जुधिरहेको बताउनु भयो। तर प्रतिबन्धका नाममा युरोपेलीको गुणस्तरीय जीवनयापनको अवस्थाको अन्त्य भएको र गरिब देशहरूको खानेकुरामा पहुँच गुमाएको रुसी राष्ट्रपतिको भनाइ छ। पुटिनको चेतावनीका बावजुद युरोपेली सङ्घको कार्यकारी निकायले भने रुसी इन्धन आयातमा सीमा तोक्ने प्रस्ताव गरेको छ। पुटिनले कुर युद्धका लागि लगानी जुटाउने भएकाले हामीले रुसको राजस्व घटाउनै पर्छ, युरोपेली आयोगकी अध्यक्षले भनेकी छन्। युक्रेनको अन्नको विषयमा युरोपेली मुलुकले गरिब देशहरूलाई छल गरेको पुटिनको दाबी छ। रुसी फौजले कयौं महिनासम्म युक्रेनको समुद्री बन्दरगाहलाई नाकाबन्दी गरेका थिए, तर अगस्त सुरुमा निर्यात खोलिएपछि खाद्यान्न बोकेका 2वटा मात्र पाइने जहाज अफ्रिकातर्फ गएको जनाइएको छ। यसबारे प्रतिक्रिया दिँदै पुटिनले भनेका छन्, तर वास्तविकता त्यस्तो होइन। यस बारेको सम्झौताका विषयमा आफू पुनः छलफल गर्न खोजेको पुटिनले बताएका छन्, तर युक्रेनले उक्त दाबी आधारहीन भएको जनाएको छ। युक्रेनले उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोमा संलग्न हुने तयारी गरेपछि रुसले गत फेब्रुअरी 24मा आक्रमण सुरु गरेको हो। त्यसयता रुसले करिब 20% युक्रेनी भूभाग कब्जा गरिसकेको छ। पछिल्लो समय रुस युक्रेनी राजधानी कीव र उत्तरी क्षेत्रबाट पछि हटेको जनाइएको छ। दक्षिण र पूर्वमा युक्रेनी फौजले रुसी सेनालाई भगाउन भीषण आक्रमणहरू गरेको जनाइएको छ। सन् 1952 देखि करिब 70 वर्षसम्म लामो समयसम्म गद्दीमा बसेकी बेलायती महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भयो। एलिजाबेथको निधनसँगै बेलायतको राज संस्थाको नेतृत्व मात्रै होइन, अब त्यहाँको राष्ट्रगानदेखि झण्डा, नोट र सिक्का समेत परिवर्तन हुनेछ। सबभन्दा लामो समय शासन गरेकी एलिजाबेथको तस्बिर बेलायती नागरिकको जीवनशैलीसँग जोडिएको छ। उनको निधनसँगै राजपरिवारका जेठा छोरा चार्ल्स बेलायतका नयाँ राजा बन्नेछन्। त्यसपछि एलिजाबेथका तस्बिरहरू अङ्कित हुने ठाउँमा नयाँ राजाको तस्बिरहरू राखिनेछ। एलिजाबेथको निधनसँगै बेलायतको निशान छाप र त्यहाँको सेना र प्रहरीले प्रयोग गर्ने झण्डा परिवर्तन हुनेछ। बेलायतले एलिजाबेथलाई राज्य प्रमुख मान्ने अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड लगायतका देशले समेत झण्डा परिवर्तन गर्न सक्नेछन्। हाल ती झण्डामा महारानीले पहिरिने तकमाको आकृति र त्यसमुनि एलिजाबेथ द्वितीयको शासनलाई सङ्केत गर्ने EIIR उल्लेख गरिएको छ, जुन राज संस्थाको प्रतीक हो। त्यसको सट्टामा नयाँ राजालाई सङ्केत गर्ने चिन्ह प्रयोगमा आउनेछ। बेलायतको राज संस्थाको नेतृत्व अब राजाले गर्ने भएकाले राष्ट्रिय गान समेत परिवर्तन हुनेछ। त्यस्तै एलिजाबेथलाई सम्बोधन गरेर बनाइएको प्राय सबै कागजसँग बेलायतको राजधानी पासपोर्ट पनि परिवर्तन हुनेछ। यसले बेलायतको राजधानीमा एलिजाबेथलाई सम्बोधन गरेर हर मेजेस्टी उल्लेख गरिएको छ, अब यसलाई परिवर्तन गरेर हिज मेजेस्टी उल्लेख हुनेछ। यो नियम मितिसकेको पासपोर्टको हकमा लागू हुने जनाइएको छ। बेलायतको नोट र सिक्काहरूमा अब एलिजाबेथको तस्बिर अङ्कित हुने छैन, जसमा अब राजा चार्ल्स द्वितीयको तस्बिर हुनेछ। त्यस्तै एलिजाबेथ चर्च अफ इङ्ल्यान्डकी संरक्षक र सर्वोच्च गभर्नरको भूमिकामा समेत थिइन्। राज संस्थाको नेतृत्वमा नयाँ राजा हुने भएपछि यसलाई पनि संशोधन गरिनेछ। सन् 1962 देखि उक्त चर्चको प्रार्थना पुस्तकमा उनका लागि छुट्टै प्रार्थना अंश राखिएको छ। राज संस्थाको नेतृत्वमा नयाँ राजा हुने भएपछि त्यसलाई पनि संशोधन गरिनेछ, तर त्यसका लागि क्रिस्चियन धर्मसभाले नै निर्णय गर्न सक्नेछ। त्यस्तै बेलायती राज संस्थाका प्रमुखलाई अन्य 14वटा देशले समेत राष्ट्र प्रमुखको मान्यता दिने गरेका छन्। एलिजाबेथको निधनसँगै अब ती देश कमनवेल्थले पनि चार्ल्स तृतीयलाई राष्ट्र प्रमुखको मान्यता दिनेछन्। त्यस्तै बेलायतमा अब कुनै पनि सार्वजनिक अहोदाको व्यक्तिले पद बहाल गर्नु पूर्व लिने शपथमा परिवर्तन हुनेछ। बेलायती संसद हाउस अफ कमनमा सहभागी हुन, बोल्न, मतदान गर्न र तलब सुविधा प्राप्त गर्नका लागि त्यहाँका सांसदहरूले महारानीको ताजलाई साँची राखेर प्रतिज्ञा व्यक्त गर्नुपर्ने व्यवस्था छ, जसमा महारानीलाई सम्बोधन गर्दै उनका प्रति कर्तव्य बोध गर्नेछु भन्ने आशयका शब्दहरू राखिएका हुन्छन्। अब ती शब्दहरूको ठाउँमा राजा चार्ल्सलाई सम्बोधन गरिएका शब्दहरू हुनेछन्।
यस वर्षको उच्च गर्मीमा फ्रान्समा 11,000 नागरिकको मृत्यु भएको दावी गरिएको छ। नेसनल इन्स्टिच्युट अफ इकोनोमिक स्टडिजको प्रतिवेदन अनुसार 3 पटकको लहरबाट 11,000 नागरिकको मृत्यु भएको हो। रिपोर्ट अनुसार जुन 15 देखि 22, जुलाई 15 देखि 18 र जुलाई 31 देखि मध्य अगस्तसम्ममा गरी फ्रान्समा उच्च गर्मीको 3 लहर आएका थिए। हाल गर्मीयाम कायम नै रहे पनि तापक्रम घटेको छ। सबै कारणबाट भएका मृत्यु जुलाई 19मा एकदम उच्च स्तरमा पुगेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले नरिवलको पानी खानुका फाइदाहरू के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। नरिवलको पानी खानु मान्छेको स्वास्थ्यका लागि लाभदायक छ भन्ने कुरा सबैलाई थाहा छ। यद्यपि यसले के फाइदा पुर्याउँछ भन्ने सबैलाई थाहा नहुन सक्छ। अझ नरिवलको पानी खानु पुरुषका लागि भन्दा महिलाका लागि बढी फाइदाजनक हुन्छ भन्ने कुरा थाहा नहुन सक्छ। तर अनुसन्धानले के देखाउँछ भने नरिवलको पानी महिलाको स्वास्थ्यका लागि निकै लाभदायक हुन्छ। पिसाब पोल्ने, शरीरमा पानीको कमी अर्थात् डिहाइड्रेसन हुने समस्याबाट मुक्ति पाउन मात्र होइन, छालाको सुन्दरता र स्वास्थ्यका साथै मोटोपन घटाउन समेत नरिवलको पानी कामयाबी हुन्छ। अझ गर्भवती महिलाका लागि नरिवलको पानी निकै फाइदाजनक मानिन्छ। नरिवलको पानी पिउनाले गर्भवती महिलामा बिहान पख हुने बान्ता रोक्न सघाउ पुर्याउँछ। नरिवलको पानीमा हुने विभिन्न प्रकारका लवणहरू, भिटामिन सी लगायतका तत्त्व गर्भवती महिला र गर्भको बच्चालाई निकै फाइदा पुर्याउँछ। नरिवलको पानी नियमित पिउने महिलामा मूत्रनलीको सङ्क्रमणको खतरा पनि कम हुन्छ। यसले ढुसी पैदा गर्ने ब्याक्टेरियालाई मारिदिन्छ। यसले पिसाब सम्बन्धी समस्या भएका महिलाले पनि दैनिक नरिवलको पानी पिउनु निकै उत्तम मानिन्छ। शरीरमा पानीको आपूर्तिलाई सन्तुलित गर्न र विषाक्त तत्त्वलाई बाहिर ल्याउन नरिवलको पानीले सहयोग पुर्याउँछ। नरिवलको पानीले ओजन नियन्त्रण अर्थात् मोटोपन घटाउन सहयोग गर्छ। नरिवलको पानी पिउनाले शरीरमा जमेको अनावश्यक बोसो घटाउनुका साथै रगतमा कोलेस्ट्रोलको मात्रा पनि कम गर्छ। नरिवलको पानीको नियमित सेवन गर्नाले छाला स्वस्थ तथा सुन्दर बन्छ। साथै नरिवलको पानी पिउनुको अर्को फाइदा के हो भने यसले योनिको सङ्क्रमण लगायतका कारणबाट योनिमा हुने जलनलाई कम गर्छ। यदि पिसाब पोल्ने समस्या छ भने यसबाट मुक्त हुन नरिवलको पानी पिउनु उत्तम उपाय मानिन्छ। यिनै समाचार सामग्री साथ हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। दिनभरको न्युज बुलेटिन बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।